This time we will be studying Christology. यो समय हामीहरू क्रिस्टोलोजी अंग्रेजीमा भन्छ नेपालीमा ख्रीष्ट सम्बन्धी ज्ञान अथवा ख्रीष्ट सम्बन्धी अध्ययनको बारेमा हेर्ने छौं. This is a very important subject for all of us. यो चाहिँ हामीहरू सबैको निम्ति धेरै महत्त्वपूर्ण विषय हो. So we will be spending 2 seminars on this particular topic. र यो शीर्षकमा हामी 2 वटा सेमिनारहरुमा अध्ययन गर्ने छौं. Now let's start. त्यसकारण अब हामी सुरु गरौं. You just open your eyes, then I will open my eyes and we will pray. तपाईहरुको आँखा खोलिराख्नुहोस्, यहाँ हेर्नुहोस् र म प्रार्थना गर्ने छु. This is the way that we pray sometimes. Lord Jesus, यसरी हामी कहिलेकाहीँ प्रार्थना गर्छौं. प्रभु येशू, we know you are standing in this room. हामीलाई थाहा छ तपाई यो कोठामा अहिले उभिरहनु भएको छ. Dear Holy Spirit, पवित्र आत्मा परमेश्वर, along with all the angelic forces, now you are in this place. र स्वर्गदूतहरुको सबै शक्तिहरुको साथमा तपाई यहाँ हुनुहुन्छ. You have casted out all the devil powers out of this room. तपाईले यो कोठाबाट सबै दुष्टका सेनाहरुलाई धपाउनु भएको छ. We appreciate for that. हामी यसको निम्ति प्रशंसा गर्दछौं. So would you anoint each one of our brothers and sisters here? त्यसकारण तपाईले हामीहरुमा भएको प्रत्येक दाजुभाइ दिदीबहिनीहरुलाई अभिषेक गर्नुहोस्. Would you lay your hand upon each one of us here? तपाईले यहाँ हुनुभएका सबै जनामाथि आफ्नो हात राख्नुहोस्. And telling each one of them that I love you. र त्यसकारण यो सबै जनालाई नै भन्नुस् म तिमीलाई प्रेम गर्छु भनेर. And also would you send your angelic forces to our family back home? र साथै हामी यो पनि प्रार्थना गर्दछौं कि तपाईले आफ्नो स्वर्गदूतीय सेनाहरु हाम्रो परिवारहरुको बीचमा पनि पठाउनुहोस्. And our churches at home. र हाम्रो घरमा भएका मण्डलीहरुमा पनि. Our towns people there. अनि हाम्रो भाषा बोल्ने मानिसहरुको बीचमा. So would you protect them? उहाँहरुलाई सुरक्षा गर्नुहोस्. Would you bless them? उहाँहरुलाई आशीष दिनुहोस्. Would you use them for your glory? तपाईको महिमाको निम्ति उहाँहरुलाई प्रयोग गर्नुहोस्. In Jesus' name we pray. येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौं. Everybody say amen. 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 Okay, let's start. Would you write down Christology? Write down in big. नेपालीमा ख्रीष्टको सिद्धान्त भनेर लेख्नु भयो हुन्छ. In English, Christology has compound meaning here. अंग्रेजीमा चाहिँ क्रिस्टोलोजी 2 वटा शब्दहरु मिलेर बनेको छ. क्राइस्ट र ओलोजी. ख्रीष्ट र ओलोजी. Ology means study. ओलोजी को खास अर्थ चाहिँ अध्ययन हो. Repeat. ओलोजी को अर्थ चाहिँ अध्ययन हो. So Christology means the study of Jesus, study of Christ. अनि क्रिस्टोलोजी भनेको चाहिँ ख्रीष्टको अध्ययन भन्ने हुन्छ शाब्दिक अर्थमा. शाब्दिक अर्थमा क्रिस्टोलोजी भनेको ख्रीष्टको अध्ययन हो. When we say biology, what is it, biology? बायोलोजी भने के हो? The study of life. जीवनको अध्ययनलाई छोटो शब्दमा जीव शास्त्र भनेर भनिन्छ. त्यसको शाब्दिक अर्थ चाहिँ जीवनको अध्ययन. How about geology? जियोलोजी भनेको चाहिँ के हो? No. Geo भने के हो? Geology.
Geo means in Greek word it's a land. जियो भनेको ग्रिक भाषामा चाहिँ भूमि हो, यसलाई भूगोल भनेर भन्छ होला नि, हैन? In Greek said the ge means land. It's a geology. That's a study of land. ग्रिक भाषामा जमिनलाई अर्थात् भूमिलाई गे भनेर भन्छ अनि गेओलोजी भनेको भूमिको अध्ययन अर्थात् भूमिशास्त्र अर्थात् हामीले चलाएको शब्द चाहिँ भूगोल भनेर भन्छ होला। Everybody know theology. Theo. अनि अर्को शब्द धेरै प्रख्यात शब्द चाहिँ थियोलोजी भनेर छ, हैन? थियोलोजी It's a study of God. यो चाहिँ परमेश्वरको अध्ययन। थियोलोजी भनेको परमेश्वरको अध्ययन। So you are called theology students. त्यसकारण तपाईहरुलाई ईश्वर शास्त्रको विद्यार्थी भनेर भनिन्छ। But now this time this seminar will concentrate on Christ Jesus. यो सेमिनार चाहिँ ख्रीष्ट येशूमा केन्द्रित हुनेछ। यो सेमिनार चाहिँ ख्रीष्ट अर्थात् येशूमा केन्द्रित हुनेछ। And change your paragraph. अब अर्को हरफमा लेख्नुहोस्। This Christology includes the following subjects. यो ख्रीष्टको सिद्धान्तमा निम्न विषयहरू पर्दछन्। ख्रीष्टको सिद्धान्त अर्थात् ब्राकेटमा क्रिस्टोलोजी मा निम्न विषयहरू पर्दछ। It includes deity of Jesus Christ. येशू ख्रीष्टको ईश्वरत्व क नम्बरमा लेख्ने कसैले येशू ख्रीष्टको ईश्वरत्व And comma humanity of Jesus Christ. येशू ख्रीष्टको मानवता येशू ख्रीष्टको मानवता कमा लेखेर येशू ख्रीष्टको मानवता अर्थात् ख लेखे पनि And comma अझै अर्को कमा लेखेर अर्थात् ग नम्बर लेखे पनि the हुन्छ। personality of Jesus Christ. येशू ख्रीष्टको व्यक्तित्व येशू ख्रीष्टको व्यक्तित्व And it includes historicity of Jesus Christ. अनि यसमा येशू ख्रीष्टको इतिहास Meaning Jesus is a historical Jesus. ऐतिहासिक येशू ख्रीष्ट येशू ख्रीष्टको इतिहास अर्थात् येशू ख्रीष्ट ऐतिहासिक हुनुहुन्छ भन्ने विषयमा हुनेछ। 4 नम्बरमा अर्थात् कमा लेखेको छ भने येशू ख्रीष्टको इतिहास। And also includes the salvific in theological term, salvific works of Jesus Christ. ये अर्को चाहिँ येशू ख्रीष्टको उद्धारको काम येशू ख्रीष्टको उद्धारको काम येशू ख्रीष्टको उद्धारको काम। Therefore, we will study in this seminar all these topics. यो सेमिनारमा हामीहरू यी सबै विषयहरूको बारेमा अध्ययन गर्नेछौँ। यो सेमिनारमा हामीहरू यी सबै विषयहरूमा अध्ययन गर्नेछौँ। Called the four essentials of Christian theology. ईश्वर शास्त्रका 4 महत्त्वपूर्ण कुराहरू। ईश्वर शास्त्रका 4
महत्त्वपूर्ण कुराहरू। Christian theology contains major four essential teachings. ईसाई ईश्वर शास्त्रमा चार मुख्य विषयहरू छन्। It looks like the principles of building, construction. यो चाहिँ भवन निर्माणको सिद्धान्त जस्तै हो देखिन्छ। यो चाहिँ भवन निर्माणको सिद्धान्त जस्तै देखिन्छ। In order to build whole building, at least there are four major parts. पूरा भवन बनाउनको निम्ति चार मुख्य भागहरू हुन्छ। पूरा भवन बनाउनको निम्ति चार मुख्य भागहरू हुन्छन्। First part is foundation. पहिलो भाग चाहिँ जग हो। पहिलो भाग जग हो। The second part is cornerstone. दोस्रो भाग चाहिँ कुने ढुङ्गो हो। दोस्रो भाग चाहिँ कुने ढुङ्गो। कुने ढुङ्गो मुख्य ढुङ्गा भनेर राख्छ नि जग हाल्दाखेरि, त्यसलाई के भन्छ? कुने ढुङ्गो भन्छ बाइबलमा चाहिँ। कोसे ढुङ्गो। ल अरू शब्दहरू पनि छ, तर बाइबलकै शब्द चलाउँदा कुने ढुङ्गो भनेर भनौँ। There is pillars. तेस्रो भाग चाहिँ खम्बाहरू हुन्। खाँबा भन्छ होला, खम्बा भन्छ हैन, पिल्लार। तेस्रो भाग चाहिँ खाँबाहरू हुन्, पिल्लार। Fourth part is wall and roof. र चौथो भाग चाहिँ भित्ता र छाना हो। चौथो भाग चाहिँ भित्ता र छाना हो। So would you draw this picture? Make it big picture. ल तपाईको कापीमा अलि ठुलो एउटा चित्र पनि लेख्नुहोस्। It's the first part, second part, third pillar, and four. Like that. यो जमिन यहाँसम्म छ भनेदेखि जमिन भन्दा मुनिको यो जगको भागलाई 1 नम्बर दिनुहोस्। त्यसपछि कहाँनिर चाहिँ कुनै ढुङ्गो राख्ने हो, त्यो कुनै ढुङ्गो अहिले यतापट्टि राखेको छ त्यसलाई 2 नम्बर, अनि यो पिलारहरू अर्थात् खाँबाहरूलाई 3 नम्बर, 4 नम्बरमा चाहिँ यो भित्ता र छानामा पनि 4 नम्बर, भित्तामा पनि 4 नम्बर। पहिलो भाग चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त। यो ईश्वर शास्त्रमा 4 मुख्य विषयहरू हुन्छ भनेर भनेको थियौँ, 4 भागहरू। त्यसको पहिलो भाग चाहिँ अङ्ग्रेजीमा ट्रिनिटी भनेर भन्छ भनेदेखि नेपालीमा चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त। In building Christian theology, the doctrine of Trinity is the foundation. त्यसको मुनि लेख्नुहोस्, ईसाई ईश्वर शास्त्रमा त्रिएक परमेश्वरको सिद्धान्त जग जस्तै हो। ईसाई ईश्वर शास्त्रमा त्रिएक परमेश्वरको सिद्धान्त जग जस्तै हो। When we build a building, we have to spend much time for a solid foundation first. जब हामी कुनै भवन निर्माण गर्छौं भने जग निर्माणमा प्रशस्त समय
दिनुपर्छ। जग निर्माणमा प्रशस्त समय दिनुपर्छ। If foundation is weak, then we cannot build strong building. यदि जग नै कमजोर छ भने हामीले बलियो भवन निर्माण गर्न सक्दैनौँ। जग नै कमजोर छ भने बलियो भवन निर्माण गर्न सक्दैनौँ। If you want to build high building, the foundation should be deeper and wider and stronger. यदि तपाईं धेरै अग्लो भवन बनाउन चाहनुहुन्छ भने जग पनि त्यति नै गहिरो र चौडा र बलियो हुनुपर्दछ। जग पनि त्यति नै गहिरो, चौडा र बलियो हुनुपर्दछ। Likewise, in order to build a strong faith and theology, we got to have a very solid understanding of the doctrine of Trinity. त्यसै गरी यदि हामी बलियो विश्वास र ईश्वर शास्त्र बनाउन चाहन्छौं भने हाम्रो त्रिएक परमेश्वर सम्बन्धी सिद्धान्त पनि बलियो हुनुपर्छ। And number 2, अब 2 नम्बरमा is a cornerstone, that is Christology. 2 नम्बरको चाहिँ कुनै ढुङ्गो हो, त्यो हो ख्रीष्टको सिद्धान्त। कुनै ढुङ्गो, जुन अघि घर बनाउँदाखेरि 4वटा भाग जग पछि कुनै ढुङ्गो आएको थियो हैन, त्यस्तै यो ईश्वर शास्त्र अर्थात् थियोलोजीमा 4वटा भाग मध्ये दोस्रो भाग चाहिँ ख्रीष्टको सिद्धान्त हो। After built the foundation, now they will make the cornerstone, okay, in front of the building. घर बनाउनेहरूलाई थाहा होला, जग बसालिसकेपछि कुनै ढुङ्गोको निर्माण गर्दछ, कुनै ढुङ्गो राख्दछ। In this building, this Patan Koinonia Church has a cornerstone in front of the entrance there. You see that? You have a little sign that this building was erected on what year and so on. अब पाटन मण्डलीमा पनि यहाँ उदाहरण दिएको छ। यो पाटन मण्डलीमा पनि पाटन मण्डली भवन अगाडि कुनै ढुङ्गो राखिएको छ। पाटन मण्डलीमा पनि भवनको अगाडि कुनै ढुङ्गो राखिएको छ, जसमा चाहिँ यो मण्डली यतिखेर स्थापना भएको हो भनेर लेखिएको छ। Cornerstone is Jesus Christ. र कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। Cornerstone explains this building. कुनै ढुङ्गोले भवनको बारेमा व्याख्या गर्दछ। कुनै ढुङ्गोले भवनको बारेमा व्याख्या गर्दछ। Jesus explains what Christianity is all about. येशू ख्रीष्टले
ईसाईत्व भनेको के हो? ईसाईत्व भनेको के हो सो बयान गर्नुहुन्छ। येशू ख्रीष्टले ईसाईत्व भनेको के हो सो बयान गर्नुहुन्छ। But cornerstone cannot exist without the foundation. तर जग नबसालिकन कुनै ढुङ्गोको स्थापना हुँदैन। जग नबसालिकन कुनै ढुङ्गोको स्थापना हुँदैन। Likewise, Jesus cannot exist without the doctrine of Trinity. त्यसरी नै त्रिएकको सिद्धान्त बिना येशू ख्रीष्ट पनि हुन सक्नुहुन्न। Now change the paragraph. अब अर्को हरफमा लेख्नुहोस्। Upon the doctrine of Trinity and the Christology, and we will build pillar. जगमाथि र कुनै ढुङ्गोमाथि खाँबाहरू निर्माण गरिन्छ। जग र कुनै ढुङ्गोमाथि खाँबाहरू निर्माण गरिन्छ। The pillars includes the following doctrines. खाँबाहरू भनेको निम्न सिद्धान्तहरू हुन्। खाँबाहरू भनेको निम्न सिद्धान्तहरू हुन्। The doctrine of human. मानिसको सिद्धान्त। खाँबाहरूमा निम्न सिद्धान्तहरू हुन्छन् भन्दाखेरि एक नम्बरमा मानिसको सिद्धान्त And doctrine of sins. पापको सिद्धान्त। मानिसको सिद्धान्त दोस्रोमा पापको सिद्धान्त And doctrine of salvation. उद्धारको सिद्धान्त And doctrine of church. मण्डलीको सिद्धान्त And doctrine of missiology. मिसनको सिद्धान्त And last, doctrine of eschatology. र अन्त्यमा अन्तिम समयको सिद्धान्त। But these are the pillars based on previous two doctrines. अनि माथिका दुई सिद्धान्तहरूमा बनाइने खाँबाहरू यिनै हुन्। माथिका दुई सिद्धान्तहरूमा बनाइने खाँबाहरू यिनै हुन्। Pillars cannot be built without these two previous doctrines. यी दुई सिद्धान्तहरू बिना खाँबाहरू बनाउन सकिँदैन। यी दुई सिद्धान्तहरू बिना खाँबाहरू बनाउन सकिँदैन। And change the paragraph. And अब अर्को हरफमा And लेख्नुहोस्। now we come to the number 4, walls and roof. अब चौथोमा आइपुगेका छौँ भित्ता र छाना। तेस्रोमा चाहिँ खाँबाहरूमा यी पर्छ भनेर अघि मानिसको सिद्धान्त, पापको सिद्धान्तहरू, उद्धारको सिद्धान्त, अन्तिम समयको सिद्धान्तहरू जुन छन् यो नै तेस्रो। तेस्रोमा चाहिँ एउटा मात्र नभइकन के छ त्यसमा चाहिँ धेरै That's pillars. खाँबाहरू त एउटा भएर पुग्दैन नि हैन। You खाँबाहरू understand? चाहिँ धेरै हुनुपर्छ भनेर त्यसमा चाहिँ And धेरै दिएको छ। now come to number 4 here. So you number 3, number 4.
अब 3 नम्बरमा यहाँ लेखेको त छैन 4 नम्बर Number 4, there are many doctrines. Now, मण्डली 5 वटा अरु के थियो मानिस पाप उद्धार अन्तिम समय मण्डली मिशन mission. Now, number 4 involves many doctrines too. चौथोमा पनि धेरै सिद्धान्तहरू छन् Number 4 is doctrine of church growth. मण्डली वृद्धिका सिद्धान्त Doctrine of worship. मण्डली वृद्धिको सिद्धान्त आराधनाको सिद्धान्त The doctrine of counseling, Christian counseling. पास्टरीय सल्लाहको सिद्धान्त And doctrine of Christian leadership. अगुवापनको सिद्धान्त पास्टरीय सल्लाहको सिद्धान्त अगुवापनको सिद्धान्त The doctrine of children and youth ministries. बाल सङ्गति र जवान सङ्गतिको सिद्धान्त बाल सङ्गति र जवान सङ्गतिको सिद्धान्त The doctrine of Christian education. ईसाई शिक्षाको सिद्धान्त ईसाई शिक्षाको सिद्धान्त ब्राकेटमा क्रिस्चियन एजुकेसन लेख्नुस् ईसाई शिक्षा अर्थात् क्रिस्चियन एजुकेसनको सिद्धान्त Or doctrine of Christian music. ईसाई सङ्गीतको सिद्धान्त ईसाई सङ्गीतको सिद्धान्त all these are is the wall and roof of the building. अनि यी सबै पनि एउटा भवनको भित्ता र छाना जस्तै हुन् यी सबै एउटा भवनको भित्ता र छाना जस्तै हुन् Gives us, provides us protection from rain, storm, snow, like that. यी भित्ता र छानाहरूले यी भित्ता र छानाहरू अर्थात् यी सिद्धान्तहरूले यी भित्ता र छाना अर्थात् सिद्धान्तहरूले हामीलाई यी भित्ता र छाना अर्थात् सिद्धान्तहरूले हामीलाई पानी हुरी बतास हिउँ झरीबाट बचाउँदछ हिउँ झरी आदिबाट बचाउँदछ This number 4 part will give Christians comfort, encouragement, and comfort, because when you are in there protected, and then you receive a comfort and joy and encouragement. यी कुराहरूले सुरक्षा दिने भएकोले ईसाईहरूले यी कुराहरूले सुरक्षा दिने भएको हुनाले ईसाईहरूले सान्त्वना उत्साह आनन्द पाउँदछन् ईसाईहरूले सान्त्वना उत्साह र आनन्द पाउँदछन् Today's many churches are lacking in following these sequential emphasis. आज भोलिका मण्डलीहरूमा यी तत्त्वहरूको कमी भएको छ आजका मण्डलीहरूमा यी तत्त्वहरूको कमी भएको छ They are very weak in foundations and cornerstone and weak pillars, but they are very strong
on the other part. आजका मण्डलीहरू जगमा कुनै ढुङ्गोमा र यो खम्बाहरूमा धेरै कमजोर छन्। आजका मण्डलीहरू जगमा कुनै ढुङ्गोमा र खम्बाहरूमा धेरै कमजोर छन्, तर छाना भने धेरै बलियो छ। तर छाना भने धेरै बलियो छ। आजभोलिका मण्डलीहरू यो जग कुनै ढुङ्गो र खाँबा चाहिँ कमजोर, छाना चाहिँ बलियो, धेरै बलियो। Many Christians come to church to receive blessings for families and receiving comfort, okay, for his own life, not knowing much about the previous foundational part. मण्डलीमा आउने धेरै जसो विश्वासीहरू आफ्नो परिवारको निम्ति आशिष, मण्डलीमा आउने धेरै जसो विश्वासीहरू आफ्नो परिवारको लागि आशिष र उत्साहका कुराहरू सुन्न आउँछन्। आफ्नो परिवारको लागि आशिष र उत्साहका कुराहरू सुन्न आउँछन्, तर त्रिएक परमेश्वर, ख्रीष्ट आदिको बारेमा केही ज्ञान पाएका हुँदैनन्। तर त्रिएक परमेश्वर र ख्रीष्ट सम्बन्धी केही ज्ञान पाएका हुँदैनन्। When they receive strong storm and windows are broken, pillars broken, foundations got soaked with waters. त्यसकारण जब कुनै ठुलो हुरी बतास आउँछ भने उनीहरूको झ्याल, भित्ता र जग समेत हल्लिएर भत्किन्छ। त्यसकारण जब कुनै ठुलो हुरी बतास आउँछ भने उनीहरूको झ्याल, भित्ता र जग समेत भत्किन्छ। For that reason, many churches, not Nepalese, but other country churches now got tempted by wrong liberal theology, and they adopt because they are lacking in foundational theological teachings. यसै कारण बाहिर देशका धेरै जसो मण्डलीहरू बलियो जग नभएको कारण उदारवादी शिक्षा, ब्राकेटमा लिबरल डक्ट्रिन भनेर भन्नुस्, लिबरल टिचिङ डक्ट्रिन, उदारवादी शिक्षामा लागेका छन्। Today, 80% of whole Christian churches and denominations got into that liberal camp because of the lack of that foundational teachings. यसरी आधारभूत कुरा अर्थात् जगको कुराहरूको कमीले गर्दा संसारको 80% मण्डलीहरू 80% भनेको 10 वटामा 8 वटा 80% मण्डलीहरू उदारवादी शिक्षामा फसेका छन्। अब उदारवादी शिक्षाको बारेमा चाहिँ तपाईहरुले पहिलो भागको किताब पढ्नुभयो भने उहाँले त्यसमा लेख्नु भएको छ। पहिलो किताब। On the other hand,
some churches, we call them fundamental churches, are very strong in foundations and cornerstones. भने अर्कोतर्फ चाहिँ केही कट्टरवादी मण्डलीहरू छन् भने अर्कोतर्फ चाहिँ केही कट्टरवादी मण्डलीहरू छन् जो जग र कुनै ढुङ्गोमा धेरै बलिया छन् And they are very weak in pillar and roof areas. तर खाँबा र भित्ता छानामा भने धेरै कमजोर छन् तर खाँबा र छाना भित्तामा अर्थात भित्ता छानामा चाहिँ धेरै कमजोर छन् बुझ्नुहुन्छ है तपाईले यो खाँबा भित्ता भन्नाले त्यो सिद्धान्तहरूको कुरा गरे हो 3 नम्बर र 4 नम्बरमा कमजोर छन् भनेर भने हो And last one word, the biblical church should be well balanced in these 4 areas. बाइबलीय मण्डली यी चारै भागहरूमा सन्तुलित भएको हुनुपर्दछ बाइबलीय मण्डली यी चारै भागहरूमा सन्तुलित भएको हुनुपर्दछ In this seminar we will be studying briefly on the first part, foundation, but we will study very heavily on Christology part. यो सेमिनारमा हामी त्रिएक परमेश्वरको सिद्धान्तको बारेमा छोटकरीमा हेर्ने छौं भने त्रिएक परमेश्वरको सिद्धान्तमा छोटकरीमा हेर्ने छौं भने ख्रीष्टको सिद्धान्तको बारेमा विस्तृत रूपमा हेर्ने छौं भने ख्रीष्टको सिद्धान्तमा विस्तृत रूपमा हेर्ने छौं 1 नम्बरमा छोटकरीमा हेर्ने छौं 2 नम्बरमा चाहिँ मुख्य विषय भएकोले विस्तृत रूपमा चाहिँ 2 नम्बरको सिद्धान्तको बारेमा हेर्ने छौं I hope you all understand what we try to say. हामीले भनेको कुरो सायद तपाईहरुले बुझ्दै हुनुहुन्छ भन्ने आशा गर्छु बुझ्दै हुनुहुन्छ Now, before we take a break, I want all of you to talk each other, communicating each other on this topic here. अब ब्रेक अर्थात केही समय आराम गर्नु भन्दा अगाडि तपाईहरु एकछिन हल्ला गर्नुपर्ने भयो त्यो हल्लामा चाहिँ सल्लाह गर्नुपर्ने भयो हैन र एक अर्कासँग सल्लाह गर्नुस् भर्खरै के सिक्नु भयो त्यसको बारेमा When you talk each other, then this information will be yours. जब तपाईले एक अर्कासँग यसरी सल्लाह गर्नुहुन्छ भनेदेखि यो जुन कुरा बताइएको छ यो चाहिँ तपाईको आफ्नो हुनेछ It will be the same when you teach your people, please do this way. अनि तपाईले सिकाउँदाखेरि पनि यस्तै हो आफ्नो विद्यार्थीहरूलाई सल्लाह र हल्ला गर्न दिनुस् So open your mouths and talk each other. मुख खोलेर कुरा गर्नुहोस् अब English should be same length, same Trinity. यो समय हामी करिब 1 घण्टा जति त्रिएक परमेश्वरको सिद्धान्तको बारेमा अध्ययन गर्ने छौं You ready? तयार हुनुहुन्छ भयो अब लेख्न Doctrine of Trinity is very important for all Christians. यो सिद्धान्त सबै ईसाईहरूको निम्ति धेरै महत्त्वपूर्ण छ यो सिद्धान्त सबै ईसाईहरूको निम्ति धेरै महत्त्वपूर्ण छ It is because
the foundation of Christian theology. किनभने यो ईसाई ईश्वर शास्त्रको जग हो। किनभने यो ईसाई ईश्वर शास्त्रको जग अर्थात आधार हो। There are no such a doctrine in other religions. अरू धर्महरूमा यस्तो सिद्धान्त छैन। अरू धर्महरूमा यस्तो सिद्धान्त छैन। अरू धर्महरूमा यस्तो सिद्धान्त छैन। And this doctrine is very difficult for all of us to understand. र यो सिद्धान्त बुझ्न हामीहरू सबैलाई पनि धेरै गाह्रो छ। र यो सिद्धान्त बुझ्न हामीहरू सबैलाई पनि धेरै गाह्रो छ। We need God's special spiritual insight to understand this doctrine. यो सिद्धान्त बुझ्नको निम्ति हामीहरूलाई परमेश्वरको विशेष प्रेरणाको आवश्यक पर्दछ। यो सिद्धान्त बुझ्नको निम्ति हामीहरूलाई परमेश्वरको विशेष प्रेरणाको आवश्यक पर्दछ। Because it is very difficult to understand, many heretic teachings within the church arise because of this. यो सिद्धान्त गाह्रो भएकोले मण्डलीहरूमा यो सम्बन्धी धेरै झुठा शिक्षाहरू आएका छन्। यो सिद्धान्त धेरै गाह्रो भएकोले मण्डलीहरूमा यो सम्बन्धी धेरै झुठा शिक्षाहरू आएका छन्। Because of this doctrine, many Christians and churches, denominations got divided. यो सिद्धान्त कै कारण धेरै मण्डलीहरू, सम्प्रदायहरू र समूहहरू विभाजन भएका छन्। यो सिद्धान्तकै कारण धेरै मण्डलीहरू, सम्प्रदायहरू र समूहहरू विभाजन भएका छन्। Even among the faithful Christians, this doctrine, the understanding of this doctrine is still very weak. समर्पित विश्वासीहरूमा पनि यो सिद्धान्तको बुझाइ धेरै कमजोर छ। समर्पित विश्वासीहरूमा पनि यो सिद्धान्तको बुझाइ धेरै कमजोर छ। As a result, परिणाम स्वरूप Bible stories and teachings are not clear to their understanding. परिणाम स्वरूप बाइबलले सिकाएका शिक्षा र सिद्धान्तहरू उनीहरूले स्पष्टसँग बुझ्दैनन्। परिणाम स्वरूप
बाइबलले सिकाएका शिक्षा र सिद्धान्तहरू स्पष्टसँग उनीहरूले बुझ्दैनन्। Therefore, it is our duty to understand clearly the doctrine of Trinity in this seminar. त्यसकारण यो सेमिनारमा त्रिएक परमेश्वरको सिद्धान्त स्पष्टसँग बुझ्नु हाम्रो कर्तव्य हो। त्यसकारण यो सेमिनारमा यो सिद्धान्त स्पष्टसँग बुझ्नु हाम्रो कर्तव्य हो। And change paragraph. अब अर्को हरफमा लेख्नुहोस्। The doctrine of Trinity explains that there is a one God with three persons. त्रिएक परमेश्वरको सिद्धान्तले एउटा परमेश्वर र तीन व्यक्तिको बारेमा बताउँदछ। त्रिएक परमेश्वरको सिद्धान्तले एउटा परमेश्वर र तीन व्यक्तिहरूको बारेमा बताउँदछ। There is no other religion having this kind of concept. अरू धर्महरूमा यस्तो विचार पाइँदैन। एउटै परमेश्वर तीन व्यक्तिहरूमा अरू धर्महरूमा यस्तो विचार पाइँदैन। The three persons are Father God, the Son God, and the Holy Spirit God. तीन व्यक्तिहरू परमेश्वर पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुन्। तीन व्यक्तिहरू पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुन्। These three persons possess the same quality and same quantity. Tell them first. यी तीन व्यक्तिहरूमा एउटै गुण, एउटै परिमाणमा छ। यी तीन व्यक्तिहरूको एउटै गुण, एउटै परिमाणमा छ। Same position. एउटै पद, same authority. एउटै अधिकार, एउटै पद, एउटै अधिकार। Same character. एउटै चरित्र, एउटै चरित्र। And the same personality. एउटै व्यक्तित्व, एउटै व्यक्तित्व। But different functions. तर फरक काम। सबै एउटै तर काम चाहिँ अर्थात् जिम्मा चाहिँ फरक। Father God functions as a planner. पिता परमेश्वरको काम योजना बनाउनु हो। पिता परमेश्वरको काम योजना बनाउनु हो। The Son God functions as a executor, practitioner. पुत्र परमेश्वरको काम लागू गर्नु हो, अर्थात् काम गर्नु हो, योजना अनुसार काम गर्नु हो। Doer, practitioner. पुत्र परमेश्वर चाहिँ अभ्यास गर्ने अर्थात् काम गर्ने हो। And the Holy Spirit God works as enabler, power giver, enabler. पवित्र आत्मा परमेश्वर चाहिँ शक्ति दिने परमेश्वर हो। पवित्र आत्मा परमेश्वर चाहिँ शक्ति दिने परमेश्वर हो। And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्। These three persons always work together. यी तीन व्यक्तिहरू सधैँ एक अर्कासँग मिलेर काम गर्छन्। यी तीन व्यक्तिहरू सधैँ एक अर्कासँग मिलेर काम गर्छन्। They respect each other. तिनीहरूले एक अर्कालाई आदर गर्छन्। तिनीहरूले एक अर्कालाई आदर गर्छन्। When they want to make any decision, they hold the committee to make decision. जब कुनै कुराको निर्णय गर्नुपर्छ, यी तीनै जनाको समिति बस्दछ। जब कुनै कुराको निर्णय गर्नुपर्दछ, यी तीनै जनाको समिति बस्दछ। In the committee, Father God acts as a chairman. र समितिमा पिता परमेश्वरको भूमिका अध्यक्षको हुन्छ। समितिमा पिता परमेश्वरको भूमिका अध्यक्षको हुन्छ। This does not mean the Father God is higher than other two gods. तर यसको अर्थ पिता परमेश्वर अरु दुई परमेश्वर भन्दा ठूलो भन्ने चाहिँ होइन। तर यसको अर्थ पिता परमेश्वर अरु दुई परमेश्वर भन्दा ठूलो भन्ने चाहिँ होइन।